कैलाली को धनगढ़ी में विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक प्रभावकारी बन्दै गएको छ। संबंधित ओडामै विशेषज्ञ सहित को टीम पुगेर विशेषज्ञ सेवा उपलब्ध गराउँदै आएको उपमहानगरपालिकाले जनाएको छ। नगर प्रमुख गोपाल हमालले आफ्नो चुनावी एजेंडामै विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक सेवा सुरु गर्ने कार्यक्रम राखेका थिए। उपमहानगरपालिकाको नीति र कार्यक्रममा प्राथमिकता योजनामा रहेको ओडा क्लिनिक सेवा गत वर्षको पहिलो दिनमा नै नगर प्रमुख हमालले सुरु गरेका थिए। विशेषज्ञ ओडा क्लिनिक सेवाको उद्घाटन तत्कालीन मुख्यमन्त्री त्रिलोचन भट्टले गरेका थिए। नगर प्रमुख हमालले विशेषज्ञ ओडा स्वास्थ्य क्लिनिक साझेदारी योजनाको रूपमा सञ्चालनमा ल्याएको बताएका छन्। उनले कुखुरा बेचेर उपचारका लागि धनगढीका अस्पताल आउनुपर्ने दिनको अन्त्य गर्ने उद्देश्यले यो कार्यक्रम सञ्चालनमा ल्याएको बताएका हुन्। दुई फिजिसियन र स्त्री रोग विशेषज्ञ डाक्टरको मासिक 2-2 लाखका दरले चिकित्सकीय शुल्क भाटभेटेनी सुपर मार्केटले 5 वर्षसम्मका लागि बेहोर्ने सम्झौता धनगढी महानगरपालिकासँग गरेको छ। ग्रामीण महिलाहरू अहिले पनि स्वास्थ्य सेवा पहुँचबाट टाढा छन्। प्रसूति तथा स्त्री रोग विशेषज्ञ ओडा क्लिनिकमा रहेका छन्। यो एक प्रकारले आमा बचाउ कार्यक्रम नै भएको उपमहानगरपालिकाले बताएको छ। यसका लागि नगर प्रमुख हमालले आफू चढ्ने गाडीलाई समेत ओडा क्लिनिक कार्यक्रम सञ्चालनका लागि यस अघि नै उपलब्ध गराइसकेका छन्। धनगढी उपमहानगरपालिकाको 19 नम्बर ओडाबाट क्लिनिक सुरु प्रत्येक ओडा महिनाको एक दिन सञ्चालन भइरहेको छ। ओडा क्लिनिक सेवालाई थप प्रभावकारी बनाउन उपमहानगरपालिकाले विद्युतीय गाडी नै खरिद गरेर सोमबार स्वास्थ्य शाखालाई हस्तान्तरण गरेको छ। 15 सिट क्षमताको गाडी स्वास्थ्य शाखालाई हस्तान्तरण गरिएको हो। विद्युतीय सवारी साधन ओडा क्लिनिकका लागि खरिद गरिएपछि औषधि ढुवानीका साथै विशेषज्ञ चिकित्सकले ओडा ओडामा गएर सेवा दिन सहज हुने उपमहानगरपालिकाका स्वास्थ्य शाखा प्रमुख योगेश अवस्थीले बताएका छन्।